Hello. We are here discussing about question number 5. यहाँ एउटा गिभन छ गिभन के छ भनेको g भनेर भनेको छ 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर एन्ड क्यापिटल G भनेर भनेको छ 6.67 टाइम्स 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर. द भ्यालु अफ दिस g इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेर भन्छ. अनि यो चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छ. यो जुन क्यापिटल जी छ यसलाई चाहिँ युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट भन्छ. पहिला फर्स्ट अफ अल वी शुड लेट्स रिड द क्वेसन. के छ भनेको हेभेनली बडिज ह्याभ इक्वल मास टु हाफ अफ द मास अफ द अर्थ. एउटा हेभेनली बडी छ त्यसको चाहिँ मास के छ भने चाहिँ अर्थको आधी छ एन्ड इट्स रेडियस हाफ एज द्याट अफ अर्थ. भनेपछि एउटा हेभेनली बडी छ त्यसको मास पनि आधी छ अनि त्यसको रेडियस पनि आधी छ अर्थभन्दा. अनि इफ अ स्टोन वेट 100 न्युटन अन द सर्फेस अफ द अर्थ भनेको छ यदि हामीले चाहिँ एउटा ढुङ्गा लियौँ र त्यसलाई वेट मेजर गर्यौँ भनेपछि अर्थको सर्फेसमा 100 न्युटन छ भनेपछि त्यो स्टोनको वेट अन हेभेनली बडिज त्यो जुन आधी रेडियस र आधी मास भएको हेभेनली बडी छ त्यसमा चाहिँ वेट कति होला भनेर सोधेको छ. त्यो अहिले डिस्कस गरौँला. अनि अर्को क्वेसन छ क्याल्कुलेट द फोर्स अफ अट्र्याक्सन बिट्विन टु बडिज भनेर भनेको छ. दुईवटा बडिजको बिचमा फोर्स अफ अट्र्याक्सन क्याल्कुलेट गर्ने रे विथ देयर मास 100 केजी इज. दुईवटा बडी छ त्यसको मास 100 केजी 100 केजी छ र तिनीहरू चाहिँ सेपरेटेड कसरी छ भनेपछि 1 मिटर डिस्टेन्समा सेपरेट गरेको छ अन द सर्फेस अफ द अर्थमा रे. त्यसपछि त्यसको फोर्स अफ अट्र्याक्सन क्याल्कुलेट गर भनेर भनेको छ. त्यसपछि विल द फोर्स अफ अट्र्याक्सन बी डिफरेन्ट इफ द सेम बडिज आर टेकन अन द मुन भनेर भनेको छ. यदि तिनी दुईवटा बडिजलाई हामीले मुनको सर्फेसमा लग्यौँ भनेपछि एन्ड देयर सेपरेसन रिमेनिङ कन्स्ट्यान्ट हुन्छ. यदि त्यो दुईवटा अब्जेक्टलाई हामीले मुनमा लग्यौँ 100 केजी छ दुवै र तिनीहरूको सेपरेसन पनि 1 मिटर छ भनेपछि तिनी दुईवटा बिचको फोर्स अफ अट्र्याक्सन चेन्ज हुन्छ कि हुँदैन भनेर क्वेसन गरेको छ. यो क्वेसन पनि अहिले सल्भ गरौँला. फर्स्ट अफ अल वी सुड नो सम बेसिक प्रिन्सिपल. हामी सुरुमा के थाहा पाउनुपर्छ भनेपछि फोर्स अफ अट्र्याक्सन बिट्विन बडी छ. लेटेस्ट कन्सिडर मानौँ एउटा बडी यहाँ छ यसको मास याम छ र अर्को याम1 छ र अर्को बडी यहाँ छ त्यसको मास याम2 छ अनि त्यसको चाहिँ सेपरेसन सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ डी छ. सेन्टर टु सेन्टर डिस्टेन्स डी छ भनेपछि यो बडी चाहिँ योतिर अट्र्याक्ट हुन्छ अनि यो बडी चाहिँ योतिर अट्र्याक्ट हुन्छ जुन इक्वल टु फोर्स एफ हुन्छ. अनि यसले के भन्छ भनेपछि द फोर्स अफ अट्र्याक्सन बिट्विन द टु बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस भन्छ. यसको मास र यसको मास प्रोडक्ट गर्यो भनेपछि त्यो फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ. मिन याम1 इन्टु याम2 गर्यो भनेपछि तिनी दुईवटा बिचको फोर्स अफ अट्र्याक्सन इज डाइरेक्टली प्रोपोर्सनल हुन्छ. अनि अर्को के भन्छ भनेपछि द फोर्स अफ अट्र्याक्सन बिट्विन दिज बडिज इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स भन्छ. स्क्वायर अफ डिस्टेन्स भन्छ भन्नाले यिनी दुईवटा बडी जति ठुलो छ तिनीहरूको प्रोडक्ट चाहिँ त्यसको फोर्स चाहिँ इक्वल टु तिनीहरूको प्रोडक्ट हुन्छ. यदि ठुलो प्रोडक्ट छ भने ठुलो मास छ अनि उनीहरूको फोर्स भने पनि बढी हुन्छ. प्रोडक्ट गर्ने बेला ठुलो मास छ तिनीहरूलाई प्रोडक्ट गर्यो भने झन् ठुलो फोर्स लाग्ने भयो. तर ठुलो मास भए पनि एकदमै टाढा छ भनेपछि उनीहरूको फोर्स चाहिँ नेग्लिजिबल एकदम कम हुन्छ भन्नाले फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द डी स्क्वायर भन्छ. अब यसलाई सल्भ गरौँ है. यसबाट के थाहा हुन्छ भनेपछि एफ इज डाइरेक्टली प्रोपोर्सनल टु द याम1 याम2 एन्ड इन्भर्सली प्रोपोर्सनल टु द डी स्क्वायर. यसलाई हामीले लियौँ भनेपछि यसरी लेख्न मिल्छ अर गर्न मिल्छ. अनि यो प्रोपोर्सनललाई चाहिँ हामीले एउटा हटाउने बेला के पुट गर्छौँ भनेपछि फोर्स जुन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल यो एउटा युनिभर्सल कन्स्ट्यान्ट भनेर भन्छ. युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्छ. यो प्रोपोर्सनललाई चाहिँ रिमुभ गर्नको लागि हामीले एउटा कन्स्ट्यान्ट थप्नुपर्छ. त्यसलाई युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्छ इन्टु याम1 याम2 बाई डी स्क्वायर. दिस इज फोर्स अफ अट्र्याक्सन
बिट्विन टु बडिज को फोर्स अफ अट्र्याक्सनको फर्मुला चाहिँ यो हुनुभयो। जुन यो जी छ त्यो चाहिँ 6.67 भनेर अघि नै जुन देखाएको थिएँ टाइम्स 10⁻11 को भ्यालु त्यो नै यसको भ्यालु हो। यो चाहिँ हेनरी केभेन्डिस भन्नेले 1731 मा बर्थ भएर 1810 मा डेथ भएको उसले चाहिँ डिटरमाइन गरेको हो युजिङ द एक्स्ट्रा सेन्सिटिभ एपारेटस भन्छ, त्यसलाई टोर्सन ब्यालेन्स भन्छ। त्यो युज गरेर एकदमै बढी सेन्सिटिभ एपारेटस हो, त्यो युज गरेर चाहिँ जी को भ्यालु उसले पत्ता लगाएको हो। अनि त्यसको भ्यालु चाहिँ कति पत्ता लगाएको छ भनेपछि 6.67 टाइम्स 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर भन्छ। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेको चाहिँ कसरी आउँछ भनेपछि फोर्सको युनिट हुन्छ न्युटन इक्वल टु जी, अनि मिटर मास एन्ड मासको भ्यालु चाहिँ के हुन्छ केजी स्क्वायर, केजी इन्टु केजी बाई डिस्टेन्सको युनिट के हुन्छ एसए युनिट मिटर हुन्छ, अनि मिटरको पनि स्क्वायर भयो। त्यसपछि जी को युनिट यता गएपछि के हुन्छ न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर यहाँबाट आएको हो। यसको युनिट यो भ्यालु होइन, यो युनिट हो, युनिट मात्रै इक्विभ्यालेन्ट गरेको। अनि यसै गरी लाइक अब अर्को पनि एउटा केस छ, अर्कोको भ्यालु पनि थियो त्यहाँ जी इजिकल टु 10 भनेर, जी इजिकल टु 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर थियो। यसको भ्यालु पनि यसरी आएको भनेपछि कुनै पनि यो अर्थ हो मानौ लेट अस कन्सिडर दिस इज अर्थ, यो अर्थ हो, अर्थको यो सेन्टर हो, लेट अस कन्सिडर इट इज राउन्ड, यो सेन्टर हो। अनि यो सेन्टरदेखि बाहिरको डिस्टेन्सलाई के भन्छ रेडियस भन्छ। देन कुनै पनि अब्जेक्ट माने यहाँ पनि रेडियस हो आर, कुनै पनि अब्जेक्ट यो ठाउँमा राख्यो भनेपछि यसले के गर्छ यो अब्जेक्ट पनि यतातिर अट्र्याक्ट हुन्छ, अनि त्यो अट्र्याक्ट भएकोले चाहिँ जब हामीले स्प्रिङ ब्यालेन्समा मेजर गर्छौँ अर्थले यता अट्र्याक्ट गर्छ एन्ड अर्थलाई फेरि त्यसले माथि अट्र्याक्ट गर्छ, तर एकदम यसको भ्यालु नेग्लिजिबल हुन्छ, एक्सेलरेट हुन्छ। जुन यो माथिबाट अब्जेक्ट आइरहेको चाहिँ 10 छ तर तलबाट यो अब्जेक्टले अर्थलाई अट्र्याक्ट गरेको चाहिँ एकदम सानो भ्यालु हुन्छ। त्यसलाई पनि पछि अरू सेसनमा डिस्कस गरौँला यो डिटेल स्टडी गर्ने बेला। अनि यो यसको भ्यालु चाहिँ कसरी आएको भनेपछि हाम्रो के छ भनेपछि फोर्स इजिकल टु जी एम m1 m2 बाई डी स्क्वायर छ। त्यसपछि हाम्रो वी नो द्याट कि के थाहा छ भनेपछि फोर्स इक्वल टु वेट इजिकल टु वेट भनेको के हुन्छ मास अफ अब्जेक्ट इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। जी को भ्यालु हामीले यसरी थाहा छ एफ इजिकल टु फोर्स इन्टु एफ इजिकल टु याम ए, एक्सेलरेसन ए को ठाउँमा चाहिँ हाम्रो जी भ्यालुले तानिरहेछ त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटी जी लाग्छ, त्यही भएर वेट भनेको यो हुन्छ। वी पुट भ्यालु अफ दिस एफ इन m1 जी इन हियर, त्यसपछि हामीलाई के आउँछ भनेपछि m1 जी इजिकल टु जी, अनि m1 को ठाउँमा m1 अफ अब्जेक्ट एन्ड m2 भनेको द मास अफ अर्थ। अट्र्याक्सन त यो अब्जेक्ट र अर्थको बिचमा हो हैन, अट्र्याक्सन त अर्थ र अब्जेक्ट र अर्थको बिचमा हो, त्यसैले m1 m अपन d भनेको इफ वी नेग्लेक्ट द डिस्टेन्स बिट्विन दिस अब्जेक्ट एन्ड द अर्थ सर्फेस, डी टोटल डिस्टेन्स भनेको आर लिन्छौँ किनभने यो एकदम धेरै भ्यालु छ। त्यसपछि आर रेडियस स्क्वायर, यो चाहिँ हामीले जहिले पनि सेन्टरदेखि मेजर हुन्छ। देयरफोर m1 m1 क्यान्सल, जी को भ्यालु इक्वल्स टु आउँछ gm अपन आर स्क्वायर। यसमा चाहिँ युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट अघिको भ्यालु, यसमा चाहिँ मास अफ अर्थ एन्ड यसमा चाहिँ रेडियस अफ अर्थ हाल्यो भनेपछि यसको भ्यालु आउँछ 9.81 आउँछ इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर यसको भ्यालु हुन्छ। यो चाहिँ अर्थ लाइक इक्वल राउन्ड सेपमा छैन, पर्फेक्टली स्फियर छैन, त्यस स्लाइडली ओभल टाइपको छ। जुन यो केसले गर्दा के हुन्छ भनेपछि जुन फार्देस्ट डिस्टेन्स छ, जुन यो नजिक छ r1 नजिक छ कतै नजिक छ कतै टाढा छ, यो नजिक भएको ठाउँमा चाहिँ जी को भ्यालु थोरै बढी आउँछ, टाढा भएको ठाउँमा चाहिँ कम आउँछ। हेन्स वी विल सल्भ नाउ दिस क्वेसन।
यसमा के भनेको छ भनेपछि हेभेन्ली बडिज ह्याभिङ इक्वल मास गिभन सुरुमा सोलुसन गर्नु पर्यो सुरुमा के भनेको छ भने हेभेन्ली बडिज हैज मास इक्वल टु हाफ अफ द मास अफ द अर्थ लेट अस कन्सिडर मानौँ मास अफ अर्थ हामीले कति मान्यौँ EATS हामीले के मान्नु पर्यो भनेपछि m मान्यौँ भनेपछि अब मैले हेभेन्ली बडिजलाई HB लेख्छु मास अफ हेभेन्ली बडिज के हुने भयो इक्वल टु के भनेको छ हाफ अफ मास अफ अर्थ भनेको छ हाफ भनेको छ 1/2 अफ मास अफ अर्थ भनेको याम छ याम भयो हाफ हो हैन अनि त्यसपछि रेडियस अफ अर्थ मानौँ कति छ r छ त्यसपछि रेडियस अफ हेभेन्ली बडिज पनि के भनेको छ हाफ अफ अर्थ भनेको छ हैन रेडियस अफ हेभेन्ली बडिज कति छ हाफ अफ अर्थ रेडियस अफ अर्थ छ हैन त्यसपछि के भनेको छ भने इफ स्टोन वेट अफ स्टोन जुन अर्थको सर्फेसमा छ वेट अफ स्टोन अन अर्थ सर्फेस मानौँ यो चाहिँ यसको भ्यालु W1 छ त्यो कति छ भनेपछि 100 न्युटन भनेर गिभन छ हैन क्वेशनमा त्यसपछि वेट अफ स्टोन अन हेभेन्ली बडिज कति हुन्छ भनेर सोधेको छ मानौँ लेट अस कन्सिडर दिस इज W2 दिस इज वाट अनि हामीलाई के थाहा छ भनेपछि here we know हामीलाई के थाहा छ भनेपछि फोर्स अफ अट्र्याक्सन बिट्विन द बडिज को फर्मुला चाहिँ के हुन्छ G m1 m2 बाइ d स्क्वायर हुन्छ हामीलाई यो चाहिँ थाहा छ यो केसमा चाहिँ अर्थको केसमा के हुन्छ भने G मास अफ अर्थ इन्टु मास अफ हेभेन्ली बडिज अपन रेडियस अफ अर्थ यो चाहिँ इक्विभ्यालेन्ट हुन्छ अनि व्हाट इज फोर्स भनेको नै वेट हो वेट इज इक्वल टु फोर्स त्यसैले हामीले W1 इज इक्वल टु के राख्न पाउँछौँ भनेपछि जो चाहिँ वेट अफ स्टोन अन अर्थ कति छ भनेपछि G कन्स्ट्यान्ट मास अफ अर्थ कन्स्ट्यान्ट मास अफ वेट मास अफ दैट बडी इज स्मल m मास त सधैँ कन्स्ट्यान्ट हुन्छ बाइ r स्क्वायर छ अनि त्यसपछि W2 मान्छौँ W2 भनेको चाहिँ अन हेभेन्ली बडी जस्तै हेभेन्ली बडीमा चेन्ज भयो हेभेन्ली बडी चाहिँ चेन्ज भयो भनेपछि फर्मुला त उही हो त्यसमा चाहिँ हाम्रो के मात्र चेन्ज हुने भनेपछि मास अफ दैट हेभेन्ली बडीज के छ भनेपछि m/2 छ इन्टु मास अफ दैट अब्जेक्ट जसको हाम्रो वेट थाहा पाउनु पर्ने त्यो कन्स्ट्यान्ट छ अनि रेडियस पनि के भएको छ भनेपछि हाफ भएको छ चेन्ज भएको छ हो त्यसपछि यो भनेको हाम्रो इक्वेसन 1 हो यो भनेको हाम्रो इक्वेसन 2 हो त्यसपछि इक्वेसन 1 डिवाइडिङ इक्वेसन 1/2 गर्ने बेला वी गेट हामीले के थाहा पाउँछौँ भने हामीले के पाउँछ भनेपछि W1/W2 गर्नु पर्यो W1 भनेको म डाइरेक्ट लेख्छु 100 न्युटन बाइ W2 इज इक्वल टु यसलाई यसले डिवाइड गर्नु पर्यो भनेपछि G m बाइ r स्क्वायर हुने भयो इन्टु गर्छु किनभने यो चाहिँ यसको डिवाइड गर्ने बेला यो चाहिँ रेसिप्रोकल हुन्छ त्यसपछि r/2 को होल स्क्वायर अपन G m/2 इन्टु m यो हुन आउँछ अनि यसमा हाम्रो के घट्छ यो G क्यान्सल हुन्छ मास अफ अब्जेक्ट कन्स्ट्यान्ट हुन्छ मास अफ अब्जेक्ट कन्स्ट्यान्ट हुन्छ दुईटै अर्थमा पनि अर्को हेभेन्ली बडीजमा पनि त्यही भएर यो पनि क्यान्सल हुन्छ देन त्यसपछि
और वी गेट हामीले के पाउँछौँ भनेपछि 100/W2 न्युटन इज इक्वल टु mr² इन्टु यो r स्क्वायर m इन्टु यो r स्क्वायर बाई 2 जा यो 4 चाहिँ कहाँ हुन्छ डिनोमिनेटरमा 4 इन्टु यो r स्क्वायर यहाँ r स्क्वायर इन्टु m छ m हुन्छ बाई 2 हुन्छ 2 चाहिँ कहाँ जान्छ माथि जान्छ यो 2 चाहिँ चेन्ज भएर यहाँ फेरि न्युमरेटरमा जान्छ इन्टु 2 त्यसपछि r स्क्वायर m 2 जा 4 निभो त्यसपछि सो वान W2 इज इक्वल टु 200 यता यता मल्टिप्लाई हुन्छ न्युटन हेन्स के हुने हो भनेपछि हेन्स के हुने भयो भनेपछि द वेट अफ स्टोन on heavenly bodies will be 200 न्युटन एन्सर। जस्तै अर्को क्वेशन छ यहाँ अर्को क्वेशन छ क्याल्कुलेट द फोर्स अफ अट्र्याक्सन बिट्विन टू बडिज विथ देयर मास 100 kg each and separated 1 meter apart on the earth भनेर भनेको छ। गिभन चाहिँ अघिनको भ्यालुहरु भयो गिभन चाहिँ यो माथिको भ्यालुहरु भयो g and g को भ्यालु त्यसपछि हामीलाई के थाहा छ भनेपछि के गिभन छ भनेपछि मास अफ क्याल्कुलेट फोर्स अफ अट्र्याक्सन बिट्विन टू बडी दुईटा बडी छ विथ देयर मास 100 kg and 100 kg each छ। त्यसपछि मास m1 कति छ 100 kg छ अनि त्यसपछि अर्को मास अफ अदर बडी m2 छ यो पनि कति छ यो पनि 100 kg छ। त्यसपछि सेपरेसन डिस्टेन्स कति छ सेपरेटेड डिस्टेन्स कति छ d इज इक्वल टु 1 मिटर छ यो भनेको सेपरेटेड डिस्टेन्स है dsT डिस्टेन्स d इज इक्वल टु 1 मिटर छ। त्यसपछि हामीलाई के थाहा छ भनेपछि ग्रेभिटेशनल फोर्स अफ अट्र्याक्सन कति छ फोर्स अफ अट्र्याक्सन फाइन्ड गर भनेर भनेको छ। सिम्पल फर्मुला अघिनको f इज इक्वल टु g m1 इन्टु m2 बाई d स्क्वायर जुन इनिसियल हामीले भनेको थियो एक्सप्लेन गर्ने बेला यो फर्मुला g m1 m2 अपन d स्क्वायर होला त्यो फर्मुला युज गर्यौं भने के आउँछ भनेपछि g को भ्यालु 6.67 टाइम्स 10 टु द पावर -11 इन्टु m कति छ 100 kg इन्टु 100 kg अपन d स्क्वायर कति छ d को भ्यालु 1 मिटर सेपरेसन त सधैं कति छ यहाँ गिवन क्वेशनमा 1 मिटर सेपरेटेड अपार्ट भनेको छ त्यो भएर 1 को स्क्वायर भयो हेन्स 6.67 टाइम्स 10 टु द पावर -11 टाइम्स 10 टु द पावर कति हुन्छ 1 2 3 4 4 हुने भयो 11 - 4 गर्यो भने 6.67 टाइम्स 10 टु द पावर -7 न्युटन एन्सर हुने भयो हेन्स त त्यसपछि हेन्स भनेर के लेख्नु पर्यो एन्सरमा हेन्स फोर्स अफ अट्र्याक्सन मैले सर्ट फर्ममा लेखे बिट्विन टू बडिज will be भनेर कति राख्नु पर्यो 6.67 टाइम्स 10 टु द पावर -7 न्युटन एन्सर राख्नु पर्यो। अर्को के भनेको छ भनेपछि त्यसमै will the force of attraction be different if the same bodies are taken on the moon and their separation remain constant हुन्छ। यदि हामीले यसलाई मुनमा लग्यौं भनेपछि के चेन्ज हुन्छ भनेर भनेको छ। यो केसमा हाम्रो के हुन्छ के बुझ्नु पर्ने हुन्छ भनेपछि हाम्रो अर्थमा राखे पनि मुनमा राखे पनि मुन र अर्थको वेटले के यसमा फरक छ र यसमा हामीले मुनको वेट राखेछ अर्थको वेट राखेको छैन यो अर्थमा छ तर हामीले यहाँ अर्थको वेट यो फर्मुलामा कति छ यो युनिभर्सल कन्स्ट्यान्ट हो भन्नाले जुन पनि युनिभर्समा जति पनि अब्जेक्ट छ सबै ठाउँमा जुन ठाउँमा लगे पनि यो भ्यालु सधैं कन्स्ट्यान्ट हुन्छ। यो भ्यालु सेपरेसन मुनमा पनि 1 मिटर छ अनि अर्थमा पनि 1 मिटर छ त्यसैले यो पनि कन्स्ट्यान्ट छ। मास पनि अलवेज कन्स्ट्यान्ट यो पनि कहिले पनि जहिले पनि सेम हुन्छ कहिले पनि चेन्ज हुँदैन त्यसैले यो फर्मुलामा कतै पनि
मुनको बडीले गर्दा, मुनको आफ्नो वेट अथवा मुनले गर्दा चाहिँ यो फर्मुलामा चाहिँ कतै पनि इफेक्ट गर्दैन। त्यसैले एफको भ्यालु जहिले पनि मुनमा लगे पनि अथवा अरू हेभेन्ली बडिजमा लगे पनि अथवा एयरमा राखे पनि अथवा भ्याक्युममा राखे पनि एक्स्ट्रा टेरेस्ट्रियल बडी जुन ठाउँमा लगे पनि यो फोर्सको भ्यालु चाहिँ सधैँभरि एउटै हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यसैले विल द फोर्स अफ अट्र्याक्सन बी डिफ्रेन्ट भनेको छ, नो, द फोर्स अफ अट्र्याक्सन विल नट बी डिफ्रेन्ट। द फोर्स अफ अट्र्याक्सन हामीले के लेख्न सक्छौँ भनेपछि नो, फोर्स अफ अट्र्याक्सन विल बी सेम, नो, द फोर्स अफ अट्र्याक्सन will be same and force of attraction between the body is के हुन्छ भनेपछि force of attraction between the bodies is independent हुन्छ to the mass of earth, to the mass of earth हुन्छ। के हुन्छ भनेपछि hence if they are taken to the moon with the same distance separation, the force of attraction will be same as that on the surface of earth। त्यसैले अर्थको सर्फेसमा भए पनि मुनको सर्फेसमा भए पनि त्यसको फोर्स अफ अट्र्याक्सन चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ। हस्, थ्याङ्क यू।